आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँदछु र मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो शिक्षा बहस हामीले प्रायजसो यो सोमबार ल्याउने कुरा यहाँहरूलाई विदित भएको जानकारी भएकै कुरा हो र अब आज पनि हामीले एकजना यस्तो यो युवा व्यक्तित्व लिएर यहाँहरूमा आज आएका छौँ। शिक्षा क्षेत्रको एउटा अनुभव भएको त्यति मात्रै होइन, उहाँ चाहिँ एउटा साहित्यकार पनि हुनुहुन्छ र त्यो मात्रै होइन, अहिले उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले अहिले यो तत्कालीन शिक्षा विभागद्वारा आयोजित एउटा गीति सन्देश अथवा विद्यार्थीहरूलाई विद्यालयमा कसरी टिकाइराख्ने भन्ने खालको एउटा गीति सन्देशको लागि उहाँले प्रतिस्पर्धा गर्नुभएको थियो र उहाँ त्यो लेख रचनामा उहाँ चाहिँ प्रथम हुनुभएको कुरा हामीले यहाँहरूलाई जानकारी गराउँछौँ र उहाँलाई त्यही व्यक्तित्वलाई आज हामीले यो शिक्षा क्षेत्रको अनुभव र त्यो गीति सन्देश यहाँको चाहिँ के सन्देश थियो जसको कारणले यहाँ प्रथम हुन सक्नुभयो ती कुराहरू पनि पक्कै यहाँहरूले सुन्नु नै हुनेछ उहाँकै मुखबाट। र उहाँ त्यो मात्रै होइन, उहाँ एउटा वज्रबाराही नमुना माध्यमिक विद्यालय भन्ने छ जुन ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा अवस्थित छ उक्त विद्यालय। त्यो विद्यालयको उहाँ एउटा सहायक प्रशासक पनि सहप्रशासक पनि हुनुहुन्छ उहाँ र उक्त व्यक्तित्वलाई यिनै सेरोफेरोमा हामीले उहाँको बुझाइ यहाँहरू माझ हामीले राख्ने नै छौँ। यहाँहरूलाई कस्तो लाग्छ र त्यसको लागि प्रतिक्रिया जनाइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र उहाँको परिचय दिनुभन्दा पहिला हामीले भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि, यो हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। हामी यो किन भन्दैछौँ भने दर्शक महानुभावहरू, जस्तै यो मुलुक भनेको, यो देश भनेको 123 जाति र 125 भाषा भाषीहरू बस्ने मुलुक हो र तर कतै न कतै हरेक जाति र भाषा भाषी र रीतिरिवाजहरूमा अलिकति भेदभावको भावना महसुस भएका छन् र मिथिला नेपाल टेलिभिजनले निरन्तर त्यो भेदभावलाई घटाउनको लागि, भेदभावलाई जुन महसुस भएको भेदभावको महसुस भएको छ त्यो महसुस हटाउनको लागि हामी निरन्तर प्रयत्नशील छौँ र यहाँहरूको साथ सहयोग पक्कै पनि हामी पाउनेछौँ, यो हामीले यहाँहरूबाट आशा गरेका छौँ। र आजको व्यक्तित्व हुनुहुन्छ नवराज सञ्जेल आरजे। उहाँ नवराज सञ्जेल आरजेको नामबाट एकदम सुपरिचित व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले रेडियो पर्यावरण पनि उहाँले सञ्चालन पनि गर्नुभएको छ र रेडियो पर्यावरणको उहाँ सञ्चालक पनि हुनुहुन्छ। र यो मात्रै होइन, साहित्य क्षेत्रमा उहाँले निकै गीति सन्देशहरू र गीतहरू कविताहरू लेख्ने मात्रै होइन, उहाँ वाचनमा पनि माहिर हुनुहुन्छ र उक्त व्यक्तित्वलाई मैले यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहस मार्फत हार्दिक स्वागत गर्दछु नवराज सर यहाँलाई। हस्, धेरै धन्यवाद यहाँलाई र मिथिला टेलिभिजन हेरिबस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। आजको एउटा हाम्रो यो चर्चित व्यक्तित्व पनि हुनुहुन्छ, यहाँकै क्रियाकलापले यहाँ चर्चामा आउनुभएको छ, त्यही चर्चालाई हामीले पनि छोप्ने एउटा अवसर पायौँ र आइदिनु भएकोमा धन्यवाद यहाँलाई पुनः। यहाँलाई पनि धेरै धन्यवाद, सम्झिएर यसरी अगाडि बढ्ने एउटा अवसर प्रदान गर्नुभएकोमा। सञ्चार एउटा माध्यम हो, त्यो माध्यमको रूपमा यहाँहरू बन्नुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि। अब विशेष गरेर यहाँको पेसा, यहाँले धेरै आयामहरू चलाउनु भएको छ, धेरै पेसासँग धेरै विषयवस्तुसँग यहाँ आबद्ध हुनुहुन्छ, तर जे भए पनि मलाई राम्रो म भन्ने गरिन्थ्यो, त्यो जस्तै यहाँ पनि एउटा मलाई राम्रो म भने जस्तै यहाँको परिचय शिक्षण पेसाबाटै भएको हो। त्यसो भएको हुनाले अब मैले त्यही पेसासँग पहिलो जिज्ञासा, त्यही पेसासँग सम्बन्धित रहेर पहिलो जिज्ञासा म यहाँ लिएर म यहाँसँग आउँदैछु। र मेरो जिज्ञासा के रह्यो भने नवराजजी, यहाँले शिक्षण पेसा गरेको र शिक्षण पेसामा पनि एउटा प्रभावकारी शिक्षण गरेको कुराहरूमा यहाँको नामाङ्कन छ र अब त्यो शिक्षण पेसा यहाँले कति वर्ष गर्नुभयो र यो भन्नाले यसरी सबै
सबै विद्यार्थीहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभयो एउटा कुरो। अर्को कुरो त्यो पढाउँदै जाँदाखेरिमा यहाँले धेरै सुख दुःखका महसुस नगर्ने भन्ने कुरै हुँदैन। ती सुख दुःख गरेका महसुसहरू र विद्यार्थीको मन मस्तिष्कमा कसरी बस्न सक्नुभयो जस्तो लाग्छ, त्यो कुरा हाम्रा आम दर्शक र श्रोता महानुभावहरूलाई प्रश्न राखिदिनुहोस् न। हस्, यहाँलाई धेरै धन्यवाद छ र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म स्वागत धन्यवाद फेरि पुनः गर्न चाहन्छु। यहाँले राख्नुभएको जिज्ञासा अनुसार मेरो शिक्षण पेसामा प्रवेश चाहिँ 2060 साल वैशाख 23 गतेबाट पक्कै पनि लामै भएको रहेछ। पासाङ लामु शिक्षा सदन भन्ने बोर्डिङ स्कुलमा पढाएँ, जहाँको व्यवस्थापन समितिको अध्यक्ष अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको नेतृत्वमा बसेर पूर्व माननीय सुशीला नेपाल सहितको नेतृत्वमा मैले काम गर्ने अवसर पाएँ। त्यो समयमा सुरु गर्दा 18 वर्ष पुग्नलाई 2 दिन मात्रै बाँकी थियो शिक्षण पेसामा लाग्दाखेरि। र उहाँहरू जस्तोको एकदम सबल सक्षम नेतृत्वमा बसिरहँदाखेरि मैले सुरुकै समयमा त्यो विद्यालयमा प्रवेश गर्ने बित्तिकै युवा व्यक्तिलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले विद्यालयको अतिरिक्त क्रियाकलाप विभागको संयोजक बनाइदिनु भयो। भन्नाले हाम्रो वर्तमान राष्ट्रपतिज्यूले हो, त्यो उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। पक्कै पनि। अनि पूर्व माननीय सुशीला नेपाल संयोजक हुनुहुन्थ्यो। त्यो विद्यालयमा म अतिरिक्त क्रियाकलापको संयोजक बन्ने बित्तिकै त्यो विद्यार्थीहरूसँग नजिक हुने, घुलमिल हुने, अतिरिक्त क्रियाकलापमा लाग्ने अवसर प्राप्त गरेँ। बिस्तारै त्यो विद्यालयको म इन्चार्ज भएँ। इन्चार्ज भएर काम गरेँ। त्यस पछाडि संस्थागत विद्यालयमा मात्रै होइन, अब सार्वजनिक विद्यालयहरूमा पनि शिक्षण सुरु गर्नुपर्छ भन्ने हिसाबले 2065 साल साउन 14 गते म आफै पढेको विद्यालय इकुडोलको जनजागृति माध्यमिक विद्यालय, त्यो विद्यालयमा गएर म शिक्षकको रूपमा सुरु गरेँ। र त्यहाँ पुग्ने बित्तिकै पनि मैले अतिरिक्त क्रियाकलाप विभागको जिम्मेवारी लिएँ, जसको कारणले गर्दा विद्यार्थी मात्रै होइन शिक्षक पनि अतिरिक्त क्रियाकलापमा लाग्नको लागि विद्यार्थीसँग पनि समन्वय गर्न सकिन्छ भन्ने भूमिका प्राप्त भयो। त्यहाँ क्रमशः त्यो विद्यालयको उच्च माविसँग चलेको थियो, अहिले माध्यमिक भनिन्छ। त्यसको म बिस्तारै काम गर्दै सहायक प्रधानाध्यापकसँग बने। त्यसपछि फेरि शिक्षक सेवा आयोग खुल्यो। त्यस पछाडि म 2071 साल साउन 28 गतेबाट अहिले वज्रबाराई माध्यमिक विद्यालय, जुन 2073 साल माघ 18 गतेबाट नेपाल सरकारले नमुना विद्यालयको रूपमा घोषणा गर्यो, त्यस विद्यालयको रूपमा कार्यरत छु। र त्यहाँ पनि म प्रवेश गर्ने बित्तिकै अतिरिक्त क्रियाकलाप विभागबाट नै सुरु गरेँ। यो मेरो जीवनको संयोग चाहिँ शिक्षक पनि अगाडि बढ्नको लागि विद्यार्थीसँग जोडिनुपर्छ भन्ने कुरा आउँदै जाँदाखेरि यो रचनात्मक क्रियात्मक क्षेत्रहरूमा लाग्ने कुराहरू र विद्यालयको प्रशासनसँग पनि म नजिक भएर काम गर्ने हिसाबले र आफैमा अध्ययनको हिसाबले पनि म शैक्षणिक योजना र व्यवस्थापनको विद्यार्थी, जसको कारणले गर्दा विद्यालयहरूमा पनि त्यही व्यवस्थापकीय पक्षसँग नजिक हुँदै गएर विद्यार्थीहरूका हरेक अतिरिक्त क्रियाकलापहरूमा आफू सहभागी हुँदै विद्यार्थीहरूलाई गर मात्रै होइन यसरी गर भनेर देखाउँदै जाँदाले चाहिँ अहिले यो स्थानमा म आइपुगेको हो कि भन्ने कुरा चाहिँ मेरो शिक्षणको अनुभवले 2060 साल वैशाख 23 गतेबाट औपचारिक सुरु भएको शिक्षण अहिले पनि निरन्तर जारी नै छ। पक्कै पनि यहाँलाई मलाई त्यही विषयमा एउटा जिज्ञासा, जुन कुरो यहाँले आफैले उद्घोषण गर्नुभयो, जुन वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी व्यवस्थापनको अध्यक्ष भएको विद्यालयमा यहाँले पढाउनु भयो सुरुमा। त्यसमा पनि वर्तमान सम्माननीय राष्ट्रपतिकै एउटा निगरानीमा भनौँ यहाँ रहनुभयो, जसको कारणले त्यो जुन पूर्व विद्यालय यहाँले भनौँ पासाङ लामु जुन शिक्षा सदनको अतिरिक्त क्रियाकलापको यहाँलाई चाहिने इन्चार्ज पनि बनाउनु भयो र बन्ने वातावरण बन्यो भनेपछि तिनै कुराहरूले यहाँलाई जुन अहिले यहाँको जुन एउटा अपग्रेडिङ हुँदैछ तिनै कुराले नै भएको हो भन्दा के हुन्छ? एकदम सकारात्मक कुरा नै हो। आधार बलियो भयो भने, जग बलियो भयो भने त्यसको धुरी राम्रोसँग मार्न सकिन्छ। त्यसैले शिक्षण पेसामा पनि सुरुको आधार मेरो आत्मविश्वास अनुसार बलियो थियो, जसको कारणले गर्दा नि अहिलेसम्म पनि युवाकै अवस्थामा रहिरहँदा पनि त्यो अवसर दियो भने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अवसरको कुरा हुन्छ। क्षमता भएका व्यक्तिहरू धेरै हुन्छन्, तर अवसर नपाएको कारणले गर्दा पछाडि परिरहनु भएको हुन्छ। र अवसर दिन सक्यो भने, युवाहरूलाई विश्वास गर्यो भने अगाडि बढ्न सक्छन् भन्ने कुराको प्रमाणित चाहिँ त्यही तथ्यले गर्छ। अझै मलाई यहाँ अझै छोटो कुरा अझै जिज्ञासा राख्नु जस्तो लाग्यो। जस्तै यहाँ चाहिने वर्तमान सम्माननीय राष्ट्रपति जुन विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो र त्यस्तै गरेर त्यहाँको यहाँ एकजना शिक्षक हुनुहुन्थ्यो भनेपछि अब मैले के जिज्ञासा राखेँ भने यहाँले नजिकबाट उहाँलाई बुझ्नु भएको छ र यहाँले बुझेको उहाँ र अहिलेको अवस्था यहाँले कसरी हेर्नु भएको छ?
यो प्रसङ्गलाई पनि राम्रोसँग भयो। उहाँ एउटा सुरुवाती चरणको अभिभावक पनि व्यवस्थापकीय पक्ष भएको हुनाले बाक्लो भेटघाट त हुँदैन थियो, हाम्रो अब कमै भेटघाट भइहाल्छ। हजुर हजुर। अब यसको आधारमा त्यो तरिकाले अहिलेसम्म राष्ट्रकै अभिभावक बनिरहँदाखेरि मलाई चाहिँ उहाँ एकदम सक्षम व्यक्तित्व, हजुर हजुर, परिवर्तन गर्न चाहने व्यक्तित्व, जसले युवाहरूलाई अवसर दिनुपर्छ भन्ने व्यक्तित्व र सकारात्मक सोच भएको व्यक्तित्व उपयुक्त ठाउँमा उपयुक्त पदमा भएको जस्तो विश्वास लाग्छ मलाई। ल धन्यवाद। किनभने यहाँले जुन खालको एउटा विश्वास प्राप्त गर्नुभयो जसको कारणले अहिले उहाँ चाहिँ नि यहाँ पनि लगभग यहाँले उचाइ उठाउँदै जाँदै हुनुहुन्छ र उहाँ त एउटा यो मुलुककै अभिभावक यहाँले नै भनिसक्नुभयो। अब मैले यहाँसँग अलि फरक प्रसङ्गको जुन विषयलाई मुख्य जानकारी गराउनको लागि यहाँलाई मैले निमन्त्रणा गरेको थिएँ। यहाँले निमन्त्रणालाई, हाम्रो निमन्त्रणालाई पनि स्वीकारि दिनुभयो र अब म त्यही विषयतिर छिर्दैछु। अब यहाँ भर्खरै मात्र यो शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रद्वारा आयोजित एउटा सन्देशमूलक गीत लेखनमा यहाँ चाहिँ नि राष्ट्रिय रूपमा नै प्रथम भएको कुरा विभिन्न मिडियाहरूले लेखेका छन्। अब यो प्रथम हुँदै गर्दाखेरिमा यहाँले कस्तो महसुस गर्नुभएको थियो? नम्बर 1। नम्बर 2 त गीत लेख्दै गर्दाखेरिमा, सन्देशमूलक गीत लेख्दै गर्दाखेरिमा यहाँको दिमागमा कस्तो तरङ्ग आइरहेको थियो? अनि नम्बर 3 चाहिँ नि त्यो कस्तो चाहिँ नि त्यो गीतले कस्तो सन्देश दिन खोजेको छ र गीत केसँग सम्बन्धित छ? प्लिज यसको बारेमा बताइदिनुहोस्। हस्, यहाँलाई धेरै धन्यवाद। यो एउटा महत्त्वपूर्ण कार्यक्रम रहेछ। गोरखापत्रमा सूचना जारी भयो 2076 साल फागुन 25 गतेभित्र भर्ना अभियान, जसमा सामुदायिक विद्यालयमा विद्यार्थीलाई कसरी टिकाउन सकिन्छ सन्देशमूलक गीत रचना गरी पठाउन हुन अनुरोध गरिन्छ। राष्ट्रिय स्तरमा छनौट भएका प्रथम, द्वितीय र तृतीयलाई 15,000, 10,000 र 5,000 को दरले दिइनेछ भन्न गोरखापत्रमा सूचना जारी भएछ। हजुर। र त्यो बेलामा एउटा पहिचान स्थापित हुने सन्देशमूलक गीतहरू रचना गर्नुपर्छ भन्ने सन्देश अगाडि बोकेर म भर्खरै गीत क्षेत्रमा पनि लागिरहेको थिएँ। हजुर हजुर। त्योसँगै बागमती गाउँपालिका ललितपुरको पहिचान गीत मैले तयार गरिसकेका थिएँ। त्यसको भिडियोसहित सार्वजनिक भइसकेको छ। त्यसरी गोदावरी नगरपालिका वडा नम्बर 4 कोडको बढी खेलको पहिचान गीत तयार गरेँ। त्यो पनि भिडियोसहित सार्वजनिक भयो। हजुर। र यो मेरो छनौट भएको गीत चाहिँ तेस्रो लेखन हो। अब लेख्दै थिएँ, अब कसरी सुरु गर्ने भन्ने सोचेँ मैले। अब 31 सालदेखि औपचारिक रूपमा शिक्षा सम्बन्धी, शिक्षा दिवसहरू सम्बन्धी कुरा आइरहेको। त्यसो हुनाले अब शिक्षाको घामको बारेमा 31 सालमा चर्चा भयो। विद्यालय पढ्ने बालबालिकाहरू शिक्षाको घामबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने कुरा आयो। त्यही भएर मैले शिक्षाको घाम झुल्केसी झुलुक्क पूर्ण साक्षर नेपाल मुलुक भन्ने मेन थेगो राखेर 2076 सालको हाम्रो उद्देश्य 77 को अब चाहेको भनेको त नेपाललाई पूर्ण साक्षर मुलुक घोषणा गर्ने हो। हजुर हजुर। र शिक्षाको घामबाट झुल्केर आएको सन्देशदेखि 76 को साक्षरतासम्मलाई सन्देशमूलक तरिकाले लेख्नु पर्यो भन्नुभयो। उहाँदेखि 6 देखि 8 अरबभन्दा बढी लेख्न नपाउने सर्त गर्नुभएको थियो। जुन अध्ययन गरिसके पछाडि विद्यालयमा, सामुदायिक विद्यालयमा कसरी विद्यार्थीलाई भर्ना गर्न सकिन्छ र कसरी टिकाउन सकिन्छ त्यो तरिकाले उहाँहरूले आह्वान गर्नुभयो। मैले भाग लिएँ। संयोगवश म एउटा अर्को चौथो गीतको तयारीमा थिएँ। अहिले यो सलह किराले दिएको दुःख सम्बन्धी, त्यसको लागि स्टुडियोमा तयार गर्दै थिएँ। विभागबाट फोन आयो र तपाईँ नवराज सञ्जेल बोल्नुभएको हो भने मैले हो भने, ल त्यसो भए यस्तो यस्तो प्रतियोगितामा भाग लिनु भएको रहेछ, तपाईँ छनौट हुनुभएको छ, प्रथम हुनुभयो भनेपछि एकदम मलाई अब मेहनतका साथ अगाडि गइयो। हजुर हजुर। त्यसलाई पनि मैले शिक्षणसँग कसरी जोडेँ भने विद्यालय तहमा यदि म अतिरिक्त क्रियाकलापतर्फ नलागेको भए, विद्यार्थीहरूसँग नजिक भएर नबसेको भएदेखि यस्तो रचना गर्ने उ गर्ने कामहरू शिक्षकहरू हामी भनेको चाहिँ मुखले हामी सिकाउने अनि बच्चाहरूले चाहिँ गर्नुपर्ने भन्ने जुन चलन छ नि, त्यसलाई चाहिँ फरक ढङ्गले अब अगाडि बढाउनुपर्छ। विद्यार्थीहरू जस्तै हामी हुनु पर्यो। हामीबाट विद्यार्थीले सिकेर के गर्छ शिक्षकले भन्ने तरिकाले एउटा मोडल शिक्षक बन्नुपर्छ भन्ने तरिकाले गरेको एउटा फल हो भन्ने मैले त्यसलाई विश्वास गरेँ। र त्यो गीत संयोगवश अहिले मानव स्रोत विकास केन्द्रले दिएको जानकारी अनुसार यो वर्षको भर्ना अभियान यदि सफलतापूर्वक अगाडि बढ्न सकिरहेको भए त्यो भर्ना गीत अभियानबाटै चल्थ्यो। हजुर। तर कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले गर्दा नेपाल सरकारले औपचारिक रूपमा भर्ना अभियानको घोषणा गरेर अगाडि बढ्न सकेको छैन। यद्यपि भाद्र 1 गतेबाट अगाडि बढ्ने हो कि अभिलेखीकरण भन्ने कुरा चाहिँ आयो। र यदि पहिलाको जस्तै चैतमा शैक्षिक सत्रको अन्त्य हुने र वैशाखबाट त्यो अभियान हुने हो भने
त्यो एउटा मेरो गीतले झन् बढी सार्थकता पाउँथ्यो। हजुर, किनकि हरेक भर्ना अभियानहरूमा त्यो गीत अहिलेसम्म बजिसकेको हुन्थ्यो। बज्न त बज्छ नै। अब उहाँ नेपाल सरकार तर्फबाट भएको प्रतियोगिता भएको हुनाले उहाँले सबै गीतहरू चाहिँ हाम्रो तर्फको भयो। अब यसलाई तपाईँले अरू माध्यमबाट सार्वजनिक नगर्नु होला भन्ने अनुरोध पनि गर्नुभएको छ। त्यही भएर मैले थेगो भने आशयको रूपमा सामुदायिक विद्यालयमा विद्यार्थीहरू त्यो गीत सुनिसके पछाडि भर्ना हुन आउने र विद्यालयमा टिक्न सक्ने वातावरणलाई सन्देश दिने गरी त्यो गीत रचना गरिएको छ। अब भाग्यले साथ दिएर वातावरण राम्रो बन्दै गयो, स्वास्थ्यले पनि राम्रो वातावरण साथ दिँदै गयो भने त्यो शिक्षा विभागले, तत्कालीन शिक्षा विभागले त्यसलाई न्याय गर्छ भन्ने म विश्वासपूर्ण छु। लगभग अब न्याय त एक खाले त भइ नै सकेको छ। अझै धेरैलाई कस्तो रहेछ त्यो गीत भन्ने कुराहरू, जस्तै यहाँले अघि भन्नुभयो सञ्चार माध्यममा आयो, सबै आयो भन्ने तरिकाले त्यो आउँदाखेरि धेरैले गीत सुनाउन, गीत हामी पनि हेरौँ न भनेर धेरैको चासो छ। अनि गायन चाहिँ नि कसको छ नि? त्यो गायन त्यसलाई सङ्गीत गर्ने कुरा भनेको नेपाल सरकारकै आफ्नो जिम्मा हुन्छ। तत्कालीन शिक्षा विभागले त्यसलाई अगाडि कसरी लिएर जान्छ त्यो उहाँकै जिम्मामा हुन्छ। हाम्रो काम भनेको चाहिँ रचना गरेर बुझाउने हो। रचना गरियो, उत्कृष्ट भयो, प्रथम भएर छन्। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, एउटा युवा लेखक र त्यसमा पनि गीतकार भनेर मैले चाहिँ नि यहाँलाई सम्बोधन गरेँ। एउटा युवा गीतकार आज हामीसँग हुनुहुन्छ र उहाँले तेस्रो गीत जीवनमा लेखेको पहिलो, दोस्रो, तेस्रो गीत, तेस्रो गीत चाहिँ नि अहिले राष्ट्रिय रूपमा नै उहाँको चाहिँ नि प्रथम भएको अवस्थामा अझै पनि उहाँ युवा हुनुहुन्छ र भर्खरै अझै लामो समय यो सेवा गर्नुपर्ने पनि छ र लगभग यो सुरुवातीमै तेस्रोमा नै उहाँ प्रथम हुनुभएको छ भने हामीले पक्कै पनि यस्ता युवाहरूको भविष्यको चाहिँ नि उज्जवल भविष्यको हामीले कल्पना यदि गर्दैनौँ भने त्यो उहाँमाथि गरिएको अन्याय हुन्छ। मिथिला नेपाल टेलिभिजनले जुन टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहस मार्फत नवराज सञ्जेल आरजेज्यू जुन हुनुहुन्छ एउटा गीतकार, सफल गीतकारलाई हामी धेरै धेरै धन्यवादका साथ र उत्तर प्रगतिको कामना पनि गर्दै फेरि म उहाँसँगै जोडिन्छु। धन्यवाद। अब यहाँले एउटा नयाँ कुराले प्रवेश गराउनु भयो। किन कसरी भन्दाखेरिमा लगभग म पनि 25-26 वर्ष यही शिक्षण पेसामा अमिट सेवा गरेको र कहिले हेलमेट लगाएर दौडियो, कहिले हेलमेट खोलेर दौडियो, कता कता त्यो दौडिँदै लगभग यो अवस्था आएको मान्छे। अब एउटा यहाँले भन्दै गरेको कुरा चाहिँ नि मेरो मनमा पनि त्यो कुराले छोयो। त्यो भनेको के भन्दा जस्तै शिक्षक विद्यार्थी जस्तै बन्नुपर्छ। सिकाइमा यदि विद्यार्थीलाई समाहित गर्ने हो भने शिक्षक विद्यार्थी जस्तै बन्नुपर्छ। यहाँले जुन खालको एउटा भावना व्यक्त गर्नुभएको छ यो कतिको सम्भव यहाँले देख्नुहुन्छ र अहिले भएको शिक्षा क्षेत्रको जुन मेन पावर छ यहाँको भनाइलाई उहाँहरूले कतिको अनुसरण गरिदिनु होला जस्तो लाग्छ? यो पुस्तान्तरणले एउटा ठुलो समस्या लिएर आएको छ हजुर शिक्षा क्षेत्रलाई। सबैभन्दा पहिला शिक्षक र विद्यार्थी बिचमा शिक्षक पढाउने हो भनेर हामीले व्याख्या गऱ्यौँ भने यो कुरा पूर्ण हुन सक्दैन। शिक्षकको काम सिकाउने हो र शिक्षकले यस्तो शिक्षा सिकाउनु पर्यो कि प्रतिस्पर्धाको आधारमा आफैसँग प्रतिस्पर्धा गर्ने त्यो प्रकारको शिक्षा हामीले दिन सक्नुपर्छ। आजको समयमा हामीले के सिकायौँ भने अरूले गरेको सफलताभन्दा तिमीले राम्रो गर्नुपर्छ है, फलानुले यस्तो गरिसक्यो त्योभन्दा अगाडि बढ्नुपर्छ है भन्ने तरिकाले सिकायो। तर हामीले हिजोको आफ्नो विगतसँग प्रतिस्पर्धा गर्ने शिक्षा सिकाउन सकेका छैन। किनकि हिजो हामीले जे सिकायौँ त्योभन्दा आज हामी कति राम्रो भयो, आफैसँग प्रतिस्पर्धा गर्नु पर्यो सबैभन्दा पहिला। किनकि शिक्षाले सिकाउने भनेको त आफूलाई म हो नि त, होइन? अहिलेको मुख्य समस्या मलाई के लाग्छ यो क्षेत्रमा काम गर्दा पनि भने मभन्दा धेरै अग्रजहरू पनि हुन्छ, उहाँहरूले आफ्नै तरिकाले व्याख्या गर्नुहोला। तर हामी शिक्षकहरूले विद्यार्थीलाई के सिकाउन सकेनौँ भने म को हुँ भन्ने कुराको परिभाषा सिकाउन सकेनौँ। शिक्षकले कि विद्यार्थीलाई हजुर सबभन्दा पहिला त्यो विद्यार्थी पनि एउटा पाना हो। पक्कै पनि त्यो जसरी विद्यार्थीले विद्यालयमा आएर पुस्तकको पाना पाना पढिरहेको छ भने एउटा शिक्षकले चाहिँ विद्यार्थीको पाना पाना पढ्नुपर्छ र उसलाई के सिकाइदिनु पर्यो भने तपाईँको प्रतिस्पर्धा अरूसँग होइन है, आफैसँग प्रतिस्पर्धा गर्ने। हिजोको भन्दा आजको जीवन कसरी सहजीकरण भइरहेको छ, हिजोभन्दा आज के कुरामा सफलता प्राप्त भइरहेको छ त्यो तरिकाले तुलना गर्नुहोस् भनेर यदि हामीले सिकाउने वातावरण बनायौँ भने विद्यार्थीहरूको सधैँ सकारात्मक सोचको भाव जाग्छ। नत्र हामी त अहिले कस्तो खालको शिक्षा भइदियो भने छिमेकीको छोरा प्रथम भयो भने आफ्नो घरको सन्तानले गाली खाने भयो।
त्यो बच्चाले के भन्दैन भने वाह मेरो छिमेकीको बच्चा आज प्रथम भयो है, मेरो अभिभावकको एउटा बच्चा प्रथम भयो है भन्ने तरिकाले हामीले अभिभावकले पनि बच्चालाई सिकाउन सक्ने वातावरण तयार गरेनौँ। नजिकै रहेको छिमेकीको छोरीले प्रगति गरे भने आफ्नो घरको हाम्रो अभिभावकको छोरीले गाली खाने अवस्था सृजना। हजुर, किनकि फलानाको छोरीले यत्रो पढेर गइसक्यो, तिमीले पढे खै, तिमीले गरे खै भनेर हामी गाली गर्न थाल्यौँ। तर त्यो बच्चालाई हामीले के सिकाएनौँ भने हिजोको भन्दा आजको दिन कति सहज छ तुलना गर भन्न सिकायौँ भने त शिक्षाले त हिजोको भन्दा आजको दिनलाई सहज गर्दै जान्छ। पक्कै पनि आजको भन्दा भोलिलाई सहज पार्दै जान्छ। सबभन्दा पहिला आफू चिन्न पर्यो क्या, म को हो। मैले धेरै कुराहरूमा सरहरूसँग जोड्दा के भन्न चाहेँ भने यदि हामीले 3वटा प्रश्नको जवाब सहज ढङ्गले जिन्दगीमा खोज्छौँ भने, युवा अवस्थामा पहिचान गर्छौँ भने हामी सफल हुन्छौँ। म को हुँ, मैले के गरिरहेको छु र मैले के गर्नुपर्दछ। जब 3वटा प्रश्नको जवाब यदि हामीले बोकेर हिँड्छौँ भने हामी सफलतापूर्वक सही गन्तव्यमा पुग्न सक्छौँ। अहिले त धेरैलाई समस्या कहाँनिर छ भने म को हुँ, मैले के गरिरहेको छु र मैले के गर्नुपर्दछ भन्नेमै मान्छेलाई अन्यल छ। पक्कै पनि त्यही यदि अन्यलतालाई चिर्न सक्ने नै सफल शिक्षा हो। अब मैले पक्कै पनि यहाँ सफल हुनुभएको छ। एउटा निजी विद्यालयबाट सुरु हुँदै गएर सरकारी विद्यालयको, त्यसमा पनि नमुना माध्यमिक विद्यालयको, नेपाल सरकारद्वारा घोषित नमुना माध्यमिक विद्यालयको यहाँ सहायक प्रशासक हुनुहुन्छ। सफलताको चरण यही पनि हो। र अर्को जुन यो पेसा गर्दै जाँदाखेरिमा यहाँले जुन रचित तेस्रो गीतमा नै यहाँले जुन खालको एउटा राष्ट्रिय पुरस्कार, प्रथम पुरस्कार यहाँले हासिल गर्न सक्नुभयो, यो यहाँको सफलताको कडी हो। र अझै यहाँका यो सिँढीहरू माथि चढ्दै जाउन्, पेसाको हिसाबले, सिर्जनाको हिसाबले, हरेक हिसाबले यहाँ सफल बन्दै जानुहोस्। त्यो हेराइ हामीले सधैँभरि हेरिराख्नेछौँ। हामी त्यो यहाँको हेराइमा हामी रहिराख्नेछौँ। यो हामी यस मिथिला नेपाली टेलिभिजनको यहाँप्रति को एउटा शुभकामना र शुभ आशीर्वाद पनि हो। र यो पक्कै पनि सफल हुनुहोस्। अब मैले यसको अलावा जस्तै नवराज सञ्जेल आरजे को पहिचान यो मात्रै छैन। मैले नवराज सञ्जेल आरजेज्यूलाई फरक विधाबाट पनि चिन्ने गर्छु। अब मेरो चिनाइ र बुझाइमा सत्यता कतिको छ अब यहाँसँगै राखेँ मैले। त्यो के थियो भने जस्तै यहाँले एउटा रेडियो पनि सञ्चालन गर्नुहुन्छ, रेडियोको संस्थापक पनि हो भन्ने खालको कुरा मैले बुझेको छु र सुन्दैछु। त्यो रेडियो चाहिने रेडियो पर्यावरण भन्ने खालको कुरा पनि मैले सुनेको छु। अब के हो यसको बारेमा, त्यो रेडियोबाट कस्ता कार्यक्रमहरू यहाँले प्रसारण गर्नुहुन्छ, यो पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको शिक्षा बहस मार्फत आम श्रोता र दर्शकमा राखिदिनुहोस् न सर। हस्, धेरै धन्यवाद। म पेसाले शिक्षक नै हो। हजुर। तर वैकल्पिक रूपमा आफ्नो क्षमतालाई अगाडि बढाउने क्रममा र अरूलाई सहजीकरण गर्ने क्रममा हरेक शनिबार रेडियोमा प्रोग्राम चलाउने गर्छु। हजुर हजुर। र तपाईँ र मेरो कुरामा कहाँनिर मिल्यो भने सधैँका लागि सबैका लागि। हजुर हजुर। यहाँनिर हाम्रो मेल खायो। पक्कै पनि। नवीनतम समाज निर्माणका लागि सकारात्मक अभ्यास, रेडियो बहस कुरा सफाचट भन्ने मैले निरन्तर चलाइरहेको छु। हजुर। र म 2065 साल जेष्ठ 26 गतेबाट रेडियोमा बोल्न थालेको। अहिलेसम्म निरन्तर रूपमा रेडियोमा त्यो लिएर जान्छु, चलिराखेको छ। खास गरी बचाउँ र बचाउँ, विश्वमा हरियाली कायम गरौँ। हजुर। त्यहाँ पनि मैले पर्यावरणसँग, वातावरणसँग, शिक्षासँग सम्बन्धित विषयवस्तुलाई नवीनतम अभ्यासहरू समाजमा के भइरहेका छन् त्यो कुरालाई कसरी सफाचट पार्न सकिन्छ भन्ने तरिकाले आम श्रोता सामु र आम दर्शक सामु पनि त्यो विषयलाई पुर्याउने गरेको छु। र अहिलेसम्म त रेडियो बहस कुरा सफाचट जुन हरेक वर्ष रेडियोमा एउटा उत्कृष्ट बहसको रूपमा अगाडि बढिरहेको छ। र यसबाट हामीले धेरै समाजमा परिवर्तन गर्न चाहनुहुने, जसले यो समाजलाई म परिवर्तन गर्न सक्छु भनेर विश्वास गर्नुहुन्छ, त्यसमा नवीनतम समाज निर्माणका लागि सकारात्मक अभ्यास, त्यसमा हामी नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू कोट्याउँदैनौँ। कति सफलता प्राप्त गर्यो, हजुर हजुर, के कारणले सफलता प्राप्त भयो, त्यसको बारेमा हामी राष्ट्रिय स्तरको व्यक्तित्वदेखि स्थानीय स्तरको व्यक्तित्वसँग बहस गर्छौँ। र त्यसले मूलतः शिक्षा, स्वास्थ्य र वातावरणको विषयवस्तुलाई प्राथमिकता साथ उठाउने गर्छ। र त्यो आज निरन्तर हाम्रो श्रोता सामु पनि टिकिरहेको छ। पक्कै पनि। यो यहाँले भन्दै गर्दाखेरिमा यहाँले उच्चारण गरेका 3वटा शब्दले मलाई छोयो। त्यो 3वटा शब्द के थियो भने बाँचौँ, बचाउँ र विश्वलाई हरियाली बनाऊ।
अनि यो कुरा तपाईँको मनबाट कुन बेला जुन कुरा आउँछ नि त्यतिखेरको वातावरण फरक खालको हुन्छ। यो कुन बेला कतिखेर तपाईँको चाहिने यो कुराहरू तपाईँको मनमा सिर्जियो र आम दर्शक श्रोतामा यहाँले राख्ने जुन अठोट हुन्छ नि एउटा अब यो कुरा चाहिँ नि म राख्छु भन्ने लाग्छ नि त हो त्यो कसरी त्यो कस्तो संयोग कस्तो बेला यो कुराहरू यहाँको मनमा उब्जियो प्लिज यो पनि बताइदिनुहोस्। म स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषयमा स्नातक गरेर हजुर शैक्षणिक योजना र व्यवस्थापनमा स्नातकोत्तर गरेको व्यक्ति हजुर र मलाई के लाग्यो भने जुन विषयलाई हामी पढ्छौँ भने पढाउने क्षेत्रमा लेख्ने क्षेत्रमा विद्यार्थीलाई बुझाउने क्षेत्रमा र हरेक क्षेत्रमा त्यही कुराको विशेषज्ञतालाई फरक तरिकाले कसरी प्रस्तुत गर्ने। हजुर हजुर हामी भन्ने गर्छौँ नि सफल व्यक्ति र असफल व्यक्तिले काम एउटै गर्छ तर फरक यहाँनिर छ कि सफल हुने व्यक्तिले असफल व्यक्तिभन्दा फरक ढङ्गले काम गर्छ। त्यही विषयलाई म पढाइमा पनि शिक्षा स्वास्थ्यसँग सम्बन्धित कुरा विषयवस्तु रचनाको विषयलाई नै त्यही तरिकाले लिएर जाने विषय हुनाले रेडियोमा पनि अब त्यस्तै तरिकाको कार्यक्रम लग्यो भने मैले धेरैतिर सोचिरहनु पर्दैन, यही माध्यमलाई अगाडि लिएर जान सकिन्छ। र अन्तिम सत्य यो हो कि यदि हामी कसैलाई माया गर्छौँ भने प्रकृतिलाई माया गरौँ। प्रकृतिलाई माया गर्नु नै सुख पाउने एउटा आधार हो। त्यसो भनेर प्राकृतिक रूपमा वातावरणको रूपमा यदि हामीले संरक्षण गर्न सक्यौँ सम्वर्धन गर्न सक्यौँ भन्ने हिसाबले अगाडि बढ्दा सफलता प्राप्त गर्न सकिन्छ भनेर म अहिले शिक्षण गर्दा पनि वज्रबारे माविमा स्वास्थ्य जनसङ्ख्या र वातावरण विषय नै पढाउँछु। बहसका विषयवस्तु अन्य विषयवस्तु मैले शिक्षा स्वास्थ्य र वातावरणलाई नै सञ्चालन गर्छु। यहाँहरूसँग सामाजिक रूपमा साहित्यिक रचना काहीँ न काहीँ अगाडि बढाउँदाखेरि पनि शिक्षा स्वास्थ्य र वातावरण यी विषयवस्तुलाई चाहिँ कसरी अगाडि लिएर जाने भन्ने तरिकाले अरूसँग सहकार्य गर्दै अरूका राम्रा कुराहरूलाई सिक्दै अगाडि लिएर गएको कारणले गर्दा नै यो बचाउँ र बचाउँ अहिले यति बेलाको यो कोभिड-19 कोरोना भाइरसको बेरमा सबैले चाहना के त बचाउँ र बचाउँ यो सिद्धान्त स्थापित भयो र त्यो जुन मैले रेडियोमा काम गर्छु त्यो रेडियो युवा जागरण पर्यावरणीय मञ्चद्वारा सञ्चालित छ। त्यसो हुनाले वातावरणको एउटा उद्देश्यलाई स्थापित गर्नको लागि नै हामीले सँगै सहकार्य गरेका हौँ र मलाई लाग्छ अहिलेसम्म हामीले सफलता प्राप्त गरिरहेका छौँ। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद र सफल हुनुहोस् हाम्रो शुभकामना छ यहाँलाई। धन्यवाद। अब म अर्को जिज्ञासा लिएर आउँदैछु। जस्तै हामीले यहाँको टाइटलै राखेका छौँ युवा साहित्यकार र एवं शिक्षाकर्मी यहाँको आजको टाइटल हामीले त्यो राखेका छौँ यहाँलाई। र त्यसको अलावा यहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ त्यो मलाई मेरो जानकारीमा पनि छ र यहाँले धेरै ठाउँहरूमा एक खालको आफ्नो उपस्थिति राम्रोसँग देखाउन सक्नुहुन्छ र उपस्थिति देखाउँदै त्यो उपस्थितिमा सकारात्मक प्रभाव पनि पार्न सक्नुहुन्छ। र अहिले आएर मैले यो के विषयलाई चाहिँ भूमिका बाँधिरहेको हुँ भने जस्तो अहिले एउटा चर्चा हुन थालेको छ 2028 सालको शिक्षा ऐन र 2077 सालको शिक्षा ऐन र 2028 सालको शिक्षा ऐनले 2077 साललाई रेस्पेक्ट गर्न सक्दैन र 2028 सालको शिक्षा ऐन अनुसार जुन शिक्षा ऐन त्यो अनुसार दरबन्दी मिलानमा अगाडि गयो भने यसले रेस्पेक्ट गर्न सक्दैन भन्ने खालको एकदम चर्चा भएको छ र त्यो चर्चामा यहाँ पनि सहभागी हुनुहुन्छ भनेपछि त्यसको डिफेक्टिभ पार्टहरू के रहन्छन् र किन यसले रेस्पेक्ट गर्न सक्दैन भन्ने यहाँहरूलाई लागेको। अत्यन्तै महत्त्वपूर्ण प्रश्नको लागि गिराज सरलाई धेरै धन्यवाद छ। यति बेला शैक्षिक रूपान्तरणको लागि सामुदायिक विद्यालयको रूपान्तरणको लागि नेपाल सरकारले 2076 सालदेखि 86 सालसम्मको एक दशकलाई जुन घोषणा गर्यो धेरै कामहरू कागजमा मात्रै भए। हजुर कामहरू हुन सकेनन्। हजुर सरकारी निकायलाई हामीले जहिले पनि समर्थन गर्नुपर्छ। एउटा सामाजिक परिवर्तनको हाम्रो अभियन्ताहरूले गर्ने काम के हो भने हामी प्रतिपक्षमा रहेर सरकारको विरोध गर्ने बानी अलि बढी छ। हजुर हजुर तर हामीले के गर्नुपर्छ भने आखिरी परिवर्तन देखाउने त सरकारले हो। त्यसमा सरकारको पक्षबाट भएका राम्रा कामहरूको चर्चा परिचर्चा हामीले गर्नुपर्छ। यद्यपि अहिले शिक्षा ऐनको जुन प्रसङ्ग ल्याउनु भयो यो 2076-77 सालभित्र यसमा शिक्षा ऐन आइसक्नु पर्थ्यो तर शिक्षा ऐन 2028कै संशोधनका विभिन्न धाराहरू दफाहरू टेक्दै विभिन्न किसिमका निर्देशिकाहरू जारी गर्ने अहिले यो सङ्घीय गणतान्त्रिक मुलुक भइसके पछाडि पनि सङ्घ प्रदेश र स्थानीय तहहरूमा शिक्षाका अधिकारहरू गइसके पछाडि पनि सङ्घीय सरकारले शिक्षा ऐन जारी गर्न सकेन जसलाई अगाडि लानको लागि शिक्षा मन्त्रीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने ठुलो अवसर थियो।
तर त्यो अवसर पनि पुरा गर्न सक्नु भएन र अझै पनि 2028लाई टेक्दै त्यसका विभिन्न दफाहरूबाट निर्देशिकाहरू जारी गर्ने, भर्ना अभियानका कुराहरू ल्याउने, सामुदायिक विद्यालयहरूलाई मर्ज गर्ने कुराहरू ल्याउने, दरबन्दी मिलानका कुराहरू ल्याउने अहिलेको समय र परिवेश अनुसार त्यो सुहाउँदैन। विभिन्न किसिमका विधेयकहरू तयार गर्नुभन्दा सबभन्दा पहिला मूलतः हामीले चाहने भनेको अब के हो भने 3वटा कुराहरूलाई ध्यान दिनुपर्छ। शिक्षा, स्वास्थ्य र आर्थिक विकासलाई अगाडि बढाउनुपर्छ। यी 3वटा कुरालाई अगाडि बढाउने क्रममा नेपाल सरकारले शिक्षाको विषयलाई पहिलो प्राथमिकतामा राख्दै शिक्षा ऐन 2077लाई तुरुन्त जारी गर्नुपर्छ। अहिले 2028 र विभिन्न संशोधनहरू गरिएको धाराको आधारमा सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाप त्यो छैन। त्यसले हामीले विश्वासपूर्ण तरिकाले लिनुपर्दछ। त्यो जुन प्रति कक्षा 50 जना हुनुपर्ने कुराहरू, तहगतका कुराहरूलाई त्यसलाई रोकेर जति सक्दो छिटो कुन माध्यमबाट हुन्छ शिक्षा ऐन 2077 जारी गर्ने, शिक्षाको संरचनालाई स्थानीय तहलाई पूर्णतया विश्वास गर्ने। अहिले जुन आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय तहलाई दिएको छ त्यसलाई पूर्णतया स्थानीय तहलाई विश्वास गर्दै प्रदेश कानुन, सङ्घीय कानुन र स्थानीय कानुनहरू एकैपटक ल्याएर अब नयाँ धाराबाट जानुपर्छ र 2028लाई टेक्नु हुँदैन भन्ने कुरामा हामी युवा र शिक्षाकर्मीहरूले आवाज उठाइरहेका छौँ। यही माध्यमलाई नै हामीले बुझाउन खोजेका। अनि मलाई यसमा सानो जिज्ञासा राखेँ है त, जस्तै अब यहाँलाई के लाग्छ, अलि म फरक ढङ्गले यहाँ एउटा कर्मचारी, शिक्षक कर्मचारी पनि हुनुहुन्छ, अब यहाँलाई के लाग्छ त्यही अनुसार यहाँको जवाफ आओस्। तर म एउटा पत्रकारको रूपले यो कुरा मैले भन्नै पर्छ। यो मुलुक नेपाल भनेको विशेष गरेर निजामती क्षेत्रद्वारा तपाईँको चाहिँ नि डोमिनेटेड मुलुक हो यो, म यसरी बुझ्ने गर्छु। र जुन शिक्षा ऐन 2028 नै कायम रहिरहोस् भन्ने कुरो त्यो तह तबकाबाट शिक्षा मन्त्रालयका जुन यो निजामती सेक्टरबाट रहेको हुनसक्छ। किनभने यदि अहिलेको जुन यो ऐन आयो भने त फेरि त्यो उहाँहरूको अहिलेको जुन दबदबी छ शिक्षा मन्त्रालयमा, निजामती सेक्टरको जुन दबदबी छ, कतै न कतै त्यसमा थोर बहुत फेरबदल चाहिँ हुन्छ। र के यो कर्मचारीले त्यसलाई अगाडि छिटो बढाउन देलान्? एकदम यहाँले समय सापेक्षिक प्रश्न ल्याउनु भयो। हजुर, म शैक्षणिक योजना र व्यवस्थापनको विद्यार्थी पनि भएको हिसाबले एउटा सानो उदाहरण के दिन्छु भने, एउटा घरमा एक वर्षमा जति धान फल्नु पर्ने हो त्यो उत्पादन भएन छ। अनि उत्पादन नभएपछि ससुराले बुहारीलाई सोधे प्रश्न, किन यसपालि धान कम उत्पादन भयो बुहारी? बुहारीले जवाफ दिन्, घर चुहिएर। ससुरा दङ्ग परे। घर चुहिएको उदाहरण बुहारीले दिन्छन्। अनि यतापट्टि उत्पादन, खेतको उत्पादन कमको प्रश्न उहाँको छ। उहाँलाई एकछिन के भयो, यस्तो रिङ्गटा लाग्यो जस्तो भयो, यस्तो जवाब कहाँबाट मिल्छ ससुरालाई? अनि फेरि सोधे, तपाईँको जस्तै प्रष्ट हुन उहाँले चाहनु भयो। हजुर, कसरी घर चुइनाले खेतमा धान, मेरो त प्रसङ्ग त खेतको धानको हो भन्दा बुहारीले जवाब दिन्, जब बर्खा लाग्छ घर चुहिएको छ, अब म त्यो चुहिएको घरमा विभिन्न भाँडाहरू राखेर त्यसलाई थाप्न थालौँ कि खेतबारीमा काम गर्न जाउँ? हजुर, त्यो खेतबारीमा काम गर्न जानुभन्दा त मैले घर जोगाउनु पर्यो पहिला। हजुर, जसको कारणले गर्दा उत्पादन हुन सकेन भन्ने जवाफ दिएपछि हजुर त्यही कुरालाई अब हामीले शैक्षणिक योजना व्यवस्थापनमा जोडौँ त। पक्कै पनि सरकारी निकायमा जो काम गर्ने मन्त्री बन्नुहुन्छ, राज्य मन्त्री बन्नुहुन्छ, उहाँहरूले कहाँनिर चुहिएको छ र कहाँनिर प्रतिफल दिने हो भन्ने कुराको पहिचानै गर्नुभएको छैन। हजुर, हजुर, किनकि कर्मचारीहरूको आफूसँग के घमण्ड छ भने हामी स्थायी सरकार, हजुर, यी नेता भनेका 5 वर्षका हुन्, तोकिएको समयभित्र आएका हुन् भन्ने तरिकाले छ। त्यसो हुनाले यदि योजना र व्यवस्थापनलाई बलियो बनाएर लिएर जाने हो भने कर्मचारीलाई दोष दिनु पर्दैन। हजुर, हजुर, किनकि नीति नियम कार्यान्वयन गर्ने काम कर्मचारीको हो नि त। त्यो नीति नियम कानुन बलियो खालको यदि नेताहरूबाट बनाउनु भयो भने, जसले मिथिला टेलिभिजन हेरिरहनु भएको छ उहाँहरू मार्फत पनि म नेताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सबभन्दा पहिला नीति नियम राम्रो खालको बनाइदिनुहोस्, समयमा बनाइदिनुहोस्। हजुर, कसैलाई दोष दिनै पर्दैन। पक्कै पनि त्यसैले काम गर्छ। हामीले त यसरी औँला देखाइरहँदाखेरि त एउटा औँला अरूलाई देखाइरहेका छौँ भने अरू औँला त आफूतिर फर्किरहेको छ नि त। त्यसो हुनाले यस्तो खालको हामीलाई नेता चाहियो जो नीति प्रधान होस्। हजुर, हजुर, पद प्रधान होइन, र उसले कागज मात्रै होइन काम खोजोस्। पक्कै पनि। तर निजामती कुरा यहाँले जुन कर्मचारी जोड्नु भयो, हजुर, उहाँहरूलाई कागज एकदम सफाचटसँग मिलेको चाहिन्छ। त्यसमा पनि आफ्नो भाग कहाँनिर छ भनेर चाहिँ अब कतिपय ठाउँहरूमा भागको कुराहरू पनि आइरहेको हुन्छ होइन। उहाँहरूको कागज सफाचट हुनुपर्छ। हजुर, हजुर, तर काम होइन।
हजुर काम जस्तो सुकै प्रक्रियाले जाओस्, तपाईँले मिलाएको कागजै मिलाएको छैन भन्नुहुन्छ। अब त्यसपछि बुझ्नुहोस् त्यस पछाडि केही न केही हामीले मिलाउनु बाँकी छ। पक्कै। त्यसो हुनाले नेताहरूले जो नेतृत्व गर्नुहुन्छ उहाँहरूले चाहिँ काम सफाचट गर्ने वातावरण बनाइदिनुहोस्। पक्कै पनि पक्कै। उहाँ नीति नियम कानुन अरूलाई दोष दिनु पर्दैन जस्तो। अनि मैले एउटा टिप्पणी गरेँ, अब मैले यो चाहिँ नि या सुन्नमा खोजेको छु है, यसको यो टिप्पणीको चाहिँ जस्तै के भनिन्छ भने विशेष गरेर शिक्षा क्षेत्रसँग आबद्ध जुन कर्मचारी हुनुहुन्छ उहाँहरूले त तपाईँको जोरकी बिजोर भनेर टिक लगाएकै त हो नि। यो सबैलाई थाहा भएकै कुरा हो नि। विगतको कुराहरू हेऱ्यो भने तपाईँको चाहिँ नि जोरकी बिजोर भनेर टिक लगायो, अब त्यो चाहिँ नि अब लकले जहाँ टिक लाग्यो त्यसरी चाहिँ नि छानिएका पनि हुन्छन् शिक्षा कर्मचारी भनेको भन्ने कुरो यतातिर चाहिँ नि निजामतीबाट आएको छ क्या यो कुरो। त्यसो भएको हुनाले त्यो कागज मात्रै सफाचट देख्नु भनेको त विश्लेषण गर्न नसक्नु पनि हो कि क्या हो? यहाँले फरक प्रसङ्गलाई यहाँ जोड्नु भयो। त्यो कस्तो भइदिएको छ भने शिक्षकको नीति नियम कार्यक्रमहरू शिक्षकले बनाउनु पाएन। हजुर हजुर हो। शिक्षकलाई यदि उसलाई चाहिने तिमीलाई कस्तो नीति चाहिन्छ, कस्तो कार्यक्रम चाहिन्छ त्यो बनाउने भने हुन्थ्यो। निजामती क्षेत्रले बनाइदिएको कानुन, उसले बनाइदिएको नीति निर्देशिकाहरू सबै टेकेर एउटा शिक्षकले काम गर्नुपर्छ। हजुर हजुर। जो व्यक्ति जिन्दगीभर कक्षामा जानु पर्दैन, उसले कहिल्यै पढाउने अध्यापन गर्ने सिकाउने मूल्याङ्कन गर्ने कामै गर्नु पर्दैन, उसले कसरी कानुन बनाउन सक्छ? जानेकै छैन त्यो कुरो। उसले कानुन कसरी बनाउन सक्छ? पक्कै पनि। त्यही नै समस्या अहिलेको। त्यो कक्षा कोठामा विद्यार्थीसँग खेलिरहेको शिक्षकले कानुन बनाउन पाउनु पर्यो। शिक्षा क्षेत्रको नेतृत्व त्यो शिक्षकले गर्न पाउनु पर्यो। पक्कै पनि। अनि मात्रै हामी सकारात्मक नतिजा प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, नवराज सञ्जेल आरजे उहाँको भनाइलाई मलाई थोरै यसरी कोट गर्न मन लाग्यो। जबकि अहिलेको शिक्षामा जुन खालको रिजल्ट आइरहेको छ, जुन खालको नतिजा देखिएको छ, जसले गर्दै गर्दैन, जसलाई अनुभवै छैन, जसलाई थाहै छैन, त्यसैले नियम बनाउँछ, त्यसैले शासन गर्छ, अनि रिजल्ट कहाँबाट खोज्ने त? कम्तीमा पनि अनुभव र भोगेको व्यक्तिलाई नै अहिलेको नीति नियम बनाउन दिनु पर्यो, अनि त्यस पछाडि रिजल्ट खोज्नु पर्यो भन्ने खालको उहाँले घुमाउरो पाराले यो आशय व्यक्त गर्नुभएको छ। यहाँहरूलाई यो आशय कस्तो लाग्छ? मलाई लाग्छ यो आशय मेरो मनले चाहिँ ठिक हो ठानेको छ। किनकि कुनै पनि कुराको मूल्याङ्कन गर्नुभन्दा पहिला त्यो कार्य र त्यो कामलाई त्यो मूल्याङ्कन गर्ने व्यक्ति जानकार हुनुपर्छ। त्यो जानकार बिना उसले मूल्याङ्कन गर्न सक्दैन। शिक्षा क्षेत्रमा यही भएको छ भन्ने खालको आशय व्यक्त भएको छ। यसमा प्रतिक्रिया दिनुहोला। अब फेरि म यहाँसँग जोडिँदैछु। लगभग अब हामी अन्तिमतिर पनि आउँदैछौँ र मलाई चाहिँ नि के लागेको छ भने यहाँ चाहिँ नि अहिलेको गतिविधि देख्छु, अनि हाम्रो नवराज सर सञ्जेल जुन आरजेलाई देख्छु, मलाई तपाईँप्रति दया आइरहेको छ। कृपया त्यो मैले किन दया गरेको छु भने यहाँले विषयगत रूपबाट अनि लेखकको रूपबाट अतिरिक्त क्रियाकलापको रूपबाट रेडियो पर्यावरण चलाउँदाखेरिमा पनि यहाँले जे कुरा अभिव्यक्त गरिराख्नु भएको छ, तर सरकारले यहाँले गर्दै गरेको कुरालाई तपाईँको चाहिँ नि पहिरो ल्याइराखेको छ। एउटा मैले यहाँले यो कुरा बुझ्नु पनि भयो। अनि अर्को चाहिँ नि ठ्याक्कै अब म विषयमै छिरेँ, यो आशय बुझ्दै विषयमा छिरेँ। यहाँले चाहिँ नि यो स्वास्थ्य जनसङ्ख्या र वातावरणमा यहाँले स्नातक गर्नुभयो र त्यही विषय पढाउँदै आउनुभयो। यहाँ एउटा वेल नन पर्सन पनि हुनुहुन्छ त्यो विषयको, अनि त्यही विषयको के अरे किताब लेखक पनि यहाँ हुनुहुन्छ, जसको किताब अहिले राष्ट्रव्यापी रूपमा सरकारी विद्यालयहरूमा पढाइ भइरहेको छ कक्षा 9मा। तर सरकारले त्यही विषयलाई तपाईँको चाहिँ नि फुत्त एउटा चाहिँ नि उसबाट मेल्काए जस्तो गरेर त्यही विषयलाई मेल्काउँदैछ। र अनि मैले अहिले दया लागेको कुरा भनेको यसैलाई हो। अब यसमा यहाँले आफ्नो विषयगत भूमिका कहाँ देख्नुहुन्छ? धेरै धन्यवाद सर। अत्यन्तै महत्त्वपूर्ण प्रश्न यो पनि हो। हजुर, स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा एउटा महत्त्वपूर्ण विषय हो। हजुर, पछिल्लो समय पाठ्यक्रम परिवर्तन सँगसँगै हजुर यो विषय अनिवार्य विषयको रूपमा अहिले हट्ने प्रस्ताव आइरहेको छ र सम्भवतः 2080 सालबाट यो विषय विस्थापित हुन्छ। हजुर, अहिलेको पाठ्यक्रम संरचना लागू हुने हो भने
यो अनिवार्य विषयबाट ऐच्छिक विषयतर्फ मोडिँदैछ। हजुर हजुर। तर स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषयको कक्षा 9 को पाठ्यपुस्तक लेखकको एउटा नाताले हजुर म सरकारलाई पनि तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने यो एउटा नैतिक शिक्षा पछिको महत्त्वपूर्ण आवश्यक विषय हो। हजुर। स्वास्थ्य यो वातावरणका कुराहरू महत्त्वपूर्ण तरिकाले अगाडि जनसङ्ख्याका कुराहरू छन्, यहाँ जनसङ्ख्या व्यवस्थापनका कुराहरू, स्वास्थ्य जनसङ्ख्या तथा वातावरणको विषयलाई हामीले त यति बेला थप महत्त्व दिनुपर्ने हो। जुन कुरा मानव जीवनसँग जोडिएको, मानव जीवनसँग जोडिएको छ, यसलाई ऐच्छिकबाट होइन। जस्तै नेपाल फेरि यस्तो एउटा मुलुक थियो 2056 सालबाट माध्यमिक तहमा यो विषय अनिवार्य लागू भयो। हजुर। कक्षा 9 मा 2052 सालबाट आधारभूत तह, अहिले निभावी तह भनिन्थ्यो पहिले, अहिले आधारभूत तह भनिन्छ। 52 मा अनिवार्य गरायो निभावी तहमा र 56 मा माध्यमिक तहमा गरायो। यो दक्षिण एसियाको पहिलो मुलुक नेपाल थियो। फेरि अरू सबैतिर ऐच्छिक विषयमै थियो। र त्यस पछाडि मान्छेको पारिवारिक जीवनलाई सुखी बनाउने कुराहरूमा, जनसङ्ख्या व्यवस्थापन गराउने कुरामा, वातावरणीय विषयवस्तुलाई संरक्षण र सम्वर्धन गराउने कुरामा यो विषयले महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो विषय लिएर हामी जस्ता स्नातक गर्ने, स्नाकोत्तर गर्ने व्यक्तिहरू थुप्रै हुनुहुन्छ र अहिले पनि माध्यमिक तहको स्वास्थ्य जनसङ्ख्याको दरबन्दीमा पनि उहाँहरू कार्यरत हुनुहुन्छ। त्यसो हुनाले नेपाल सरकारले यसलाई पुनर्विचार गर्न आवश्यक छ। स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा विषय भनेको अत्यन्तै महत्त्वपूर्ण आवश्यक विषय हो, जसले मानव जीवनको दैनिकीलाई सरलीकरण गर्छ। हजुर हजुर। हामीले खोजिरहेको के त अहिले भनेको आफ्नो जीवनलाई कसरी सहजीकरण र सरलीकरण गर्ने, अनि त्यही विषयलाई हटाउनु हुँदैन र अगाडि व्यवस्थित गर्नुपर्छ। पुनर्विचार गर्ला त यो त्यहाँ त उही अगाडि फेरि यहाँले भने जस्तै जसलाई अनुभवै छैन डिजाइनर उनै हुन्छन्, अनि उनीहरूले पुनर्विचार गर्ला नि त। अब यसलाई अहिलेको प्रस्ताव र अहिले लागू गर्ने विषयमा अब कक्षा 11 को पाठ्यक्रमलाई लागू गर्नको लागि अहिले 1 र 11 मा कार्यान्वयन हुने हो। हजुर। यो विषयमा पनि सरकारले प्रष्टसँग अझै पाठ्यपुस्तकहरू लेखेर बाहिर आउन सकिरहेको छैन। 11-12 का विषयवस्तुहरू ऐच्छिक विषयवस्तु र अनिवार्य विषयहरू पनि बनिरहेका छन्। संयोगले कक्षा 11 र 12 को शिक्षा र विकासको पाठ्यक्रम बनाउने बेलामा एउटा सहभागिता जनाउने अवसर मैले पनि प्राप्त गरेँ। हजुर हजुर। 11-12 को शिक्षा र विकासको जुन पाठ्यक्रम बनेको छ त्यसको एउटा सदस्यको रूपमा अथवा त्यसको एउटा त्यसलाई छलफल गर्ने क्रममा मैले पनि सहभागिता जनाएको छु र त्यसमा हामीले दिएका सुझावहरू पनि धेरै परेका छन्। हजुर। यद्यपि यो विषयलाई 2080 सालसम्मको पुग्दाखेरि अब स्वास्थ्य विषय, जनसङ्ख्या विषय, वातावरण विषय लिएर अध्ययन गर्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। कि त यो विषयलाई माथिल्लो तहमा गइसके पछाडि मेजर सब्जेक्टको रूपमा अध्ययन गर्नेबाट यसलाई हटाउनु पर्यो, नत्र माथिल्लो तहमा टियुहरूमा विभिन्न युनिभर्सिटीमा अध्ययन गर्ने अवसर दिने तर शिक्षण गर्ने विषयलाई ऐच्छिक विषयमा राख्ने हो भने अवसर कमले प्राप्त गर्छन्। पक्कै पनि। त्यसो हुनाले सकेसम्म मेरो अनुरोध भनेको यो विषयलाई 80 सालभित्र पुनर्विचार गरी अनिवार्य विषयभित्र नै समावेश गर्नुपर्दछ भन्ने नै हो। भन्ने कुरा हो। यसमा चाहिँ यहाँहरूको पहल पनि रहन्छ, हाम्रो पहल पनि रहन्छ। त्यो विषयमा हामी सम्बन्धित पाठ्यक्रम विकास केन्द्रहरूमा जुन ठाउँमा बोल्नुपर्ने हो त्यो ठाउँमा छलफलमा हामीले केही प्रारम्भिक कुराहरू उठाइरहेका छौँ र उहाँहरूको ध्यानाकर्षण तपाईँको अत्यन्तै महत्त्वपूर्ण चर्चित कार्यक्रम मार्फत पनि म गर्न चाहन्छु। धन्यवाद यहाँलाई। यहाँको क्रियाकलाप यहाँ सफल गर्नुहोस्। अब लगभग हामी अन्तिममा छौँ। यहाँ एउटा नमुना माध्यमिक विद्यालयको शिक्षक पनि हुनुहुन्छ र त्यो विद्यालयको शिक्षक मात्रै होइन सहायक प्रशासक पनि हुनुहुन्छ। अब छोटोमा नमुना माध्यमिक विद्यालय बन्नको लागि के पूर्वाधार चाहिन्छ? आज एउटा दैनिक पत्रिकाले लेखेको पनि छ, यहाँले हेर्नु भएन, मैले त्यो कोड पनि ल्याएको। नमुना माध्यमिक विद्यालय चाहिँ नि भन्ने तर पूर्वाधार केही पनि नहुने, एउटा घर ठेकेरिका ठडाइदिएपछि नमुना हुने हो कि त्योभित्र नमुनाभित्र के कुराहरू पर्ने हुन्, अनि त्यो पूर्वाधार के चाहिन्छ, के चाहिँ अलिक छोटोमा राखिदिनु मैले अनुरोध गरेँ। धेरै धन्यवाद। नमुना विद्यालय भनेर जसरी परिभाषित गरिएको छ, नेपाल सरकारले अहिलेसम्म घोषणा गरेका विद्यालयहरू भनेको 422 वटा विद्यालयलाई नमुना विद्यालय घोषणा गरेको छ। हजुर हजुर। र नमुना विद्यालय बनाउने हो त्यो चाहिँ। हजुर। अहिले आएको बाहिरी व्याख्या चाहिँ कसरी आयो भने यी 422 चाहिँ नमुना विद्यालय हुन् है भन्ने तरिकाले आयो। तर वास्तवमा नेपाल सरकारले बनाउन चाहेको चाहिँ हामीलाई बुझाएको धारणा के हो भने नमुना विद्यालय बनाउने हो। त्यो बनाउनको लागि भनेपछि सरी मैले यसलाई क्लियर गर्न खोजेँ, तिनीहरू नमुना विद्यालय, नमुना माध्यमिक विद्यालय बनिसकेका चाहिँ नि छैनन् भन्नाले ती प्रस्तावित चाहिँ नि हुन् भन्ने। त्यसलाई नेतृत्वदायी नमुना विद्यालय बनाउने जसले समुदायमा रहेका अन्य विद्यालयलाई नेतृत्व गर्न सफल। हजुर हजुर। त्यसलाई नमुना विद्यालय बनाउन लागि उहाँहरूले 3वटा तरिकाले हेर्नुहुन्छ। हजुर। एउटा भौतिक पूर्वाधारको विषयले हेर्नुहुन्छ,
अर्को शैक्षणिक योजनाका तरिकाले हेर्नुहुन्छ, अर्को व्यवस्थापकीय पक्षको हिसाबले हेर्नुहुन्छ। तीनवटा कुराहरूलाई कसरी अगाडि लिएर जाने भन्ने तरिकाले हेर्नु भएको छ। र उहाँहरू अहिले पहिलो चरणमा नेपाल सरकार छ, हामीलाई बुझाएअनुसार पहिलो चरण भनेको भौतिक व्यवस्थापन हो। त्यहाँका पूर्वाधारहरू, भौतिक विद्यालयहरूको अवस्था हेरेर उहाँहरूले तयार पार्नुहुन्छ, बनाउनुहुन्छ। त्यस पछाडि सुरुवाती चरणमा भएका जुन घोषणा गरिएका विद्यालयहरू यो भूकम्प पछाडि सुरुवात गरिएको हो, 2072 को भूकम्प पछाडि। त्यसको पहिलो चरणमा चाहिँ देशभरबाट 19वटा विद्यालय मात्रै नमुना विद्यालय बनाउने गरी घोषणा भयो, जस अन्तर्गत बज्रबारे नमुना माध्यमिक विद्यालय जुन अहिले म शिक्षण गर्छु त्यो विद्यालय पनि एक हो। भन्नाले प्रस्तावित हो अथवा नमुना माध्यमिक विद्यालय भइसकेको अवस्था? त्यो अब बनाउने भनेर उहाँले भौतिक पूर्वाधार बनाइसक्नुभयो। अब शैक्षणिक व्यवस्थापनको लागि वार्षिक रूपमा भन्नाले त्यो नमुना बन्ने क्रममा छ। र अहिले शैक्षणिक व्यवस्थापनको लागि वार्षिक 50 लाख पैसा उहाँहरूले शैक्षणिक योजना सुधारको लागि दिनुहुन्छ। त्यसको आधारले अब शैक्षणिक नतिजाहरू देखाएर वरिपरि रहेका अन्य सामुदायिक विद्यालयहरूलाई पनि नेतृत्व गर्दै अगाडि बढ्ने एउटा नेतृत्वदायी विद्यालय बन्नको लागि अगाडि बढाउने नमुना विद्यालय हो। र अहिले जति हामीले धेरैले चाहिँ नमुना विद्यालय भन्नुहुन्छ होइन, जो भनेको चाहिँ नमुना बनाउन लागिएका विद्यालय हुन्, जुन अहिले देशभरि 422वटा छ। अब मैले यहाँसँग अर्को छोटो जिज्ञासा, यसैसँग अन्तर्निहित छोटो जिज्ञासा छ। त्यो छोटो जिज्ञासा के रह्यो भन्दाखेरिमा जस्तै नेपालमा 6000 प्लस माध्यमिक विद्यालयहरू छन्। अब अहिले आएर 422वटा तपाईँको नमुना माध्यमिक विद्यालय प्रस्तावित छन् भनेपछि यहाँनिर शिक्षामा जस्तै त्यो जुन 422वटा विद्यालयमा पढ्ने विद्यार्थी तिनीहरूले पाउने अवसर सुविधा र त्यो अब अरू बाँकी रहेको 6000 प्लसमा अरू बाँकी रहेका त त्यहाँ धेरै छन् नि त, अझै 5000 प्लस त त्यहाँ छँदैछन् नि त। अनि शिक्षामा त यसैबाट भेरिएसन भएन र भने कम्तीमा पनि नमुना विद्यालय भने एउटा विद्यालयमा पढ्ने विद्यार्थीलाई सारा सुविधा दिने अनि अर्को विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ त्यो सुविधाबाट वञ्चित हुनु भनेको त यो नमुना विद्यालय प्रति भन्नाले अर्को विद्यालयहरू त त्यसै सुक्दैन, विद्यार्थी त सबै नमुना विद्यालयमा ओहिरो लगाइदियो भने अरू विद्यालय कसरी टिक्छन्? नमुना विद्यालय भनेको वरिपरि रहेका सबै विद्यार्थीहरूलाई तानेर ल्याएर पढाउने विद्यालय होइन, हजुर, नेतृत्व गर्ने विद्यालय हो। हजुर हजुर। हामीलाई सिकाउँदा मेरो प्रधानाध्यापकले मलाई एउटा अवसर दिनुभएको छ, जुन विद्यालयको नमुना विद्यालय सम्बन्धी कामहरू गर्नको लागि जुन एउटा जिम्मेवारी दिनुभएको छ, जसको कारणले मैले सिक्ने अवसर पाएँ। हजुर। र त्यो अगाडि बढ्ने वातावरण सृजना भयो। त्यसबाट के मैले बुझेको छु भने नमुना विद्यालयको काम सबै विद्यार्थीलाई तानेर सुविधा दिएर पढाउने होइन। त्यो विद्यालय सबैभन्दा पहिला उहाँहरूले निर्वाचन क्षेत्र अनुसार एउटा दिने प्लान गर्नुभएको थियो। त्यस पछाडि शैक्षिक संरचनाहरू वातावरण परिवर्तन हुँदै गयो र उहाँहरूसँग अनौपचारिक छलफल हुँदा कहिलेकाहीँ 753वटा स्थानीय तहलाई 753वटा एउटा बनाउने हो कि भनेको त्यो चाहिँ कस्तो भने अनुसरण गर्ने विद्यालय बनाउने। त्यो विद्यालय हेरेर वरिपरि रहेका अरू सामुदायिक विद्यालयहरूले सिक्नु पर्यो र त्यो नेतृत्व गरिरहेको नमुना विद्यालयले अन्य नजिकै रहेका सामुदायिक विद्यालयसँग सहकार्य गरेर उहाँहरूलाई सिकाउने एउटा नेतृत्व गर्ने विद्यालय बनाउन खोजेको हो भन्ने मैले बुझेको छु। यसको आशय भनेको थप सुविधा दिएर विद्यार्थीहरू सबै तानेर हामीले पढाउनु पर्छ भन्ने होइन। अब हाम्रो जिम्मेवारी भनेको चाहिँ के हो भने हाम्रा नजिक रहेका अन्य सामुदायिक विद्यालयलाई नमुना विद्यालय यसरी बनाउन सकिन्छ है, यसरी चाहिँ तपाईहरु सहकार्य भनेपछि अहिले जुन 422वटा विद्यालयहरू नमुना विद्यालयमा प्रस्तावित भएका छन्, भनेपछि यो क्रम बढ्दै गएर यहाँको बुझाइमा जस्तै यहाँले अवसर पनि पाउनु भएको रहेछ, यहाँको प्रहरीले यहाँलाई एउटा अवसर पनि दिनु भएको रहेछ। अब त्यो 6000 प्लस माध्यमिक विद्यालयहरू सबै नमुना बन्दै जाने छन् भन्ने आशय हो त? त्यसो होइन हजुर, सिकाइ हस्तान्तरण गराउने काम गर्छन्। हजुर, नमुना विद्यालयले राम्रो तरिकाको सिकाइको वातावरण बनाउँछन् र अन्य नजिकका विद्यालयलाई सिकाइ हस्तान्तरण गर्छन् भनेर हामीलाई सम्बन्धित क्षेत्रबाट भन्नुभएको छ। हामी त्यही तरिकाको भूमिका अगाडि बढाउँदैछौँ। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद, किनकि एउटै बसाइबाट सबै कुराहरूको छिनोफानो पक्कै पनि हुँदैन नै, फेरि अर्को हामी पनि सेटिङ गर्नुपर्छ, किनकि नवराज सञ्जेल आरजे भित्र के छ भन्ने कुरा सबै पोख्नको लागि समय पक्कै पनि चाहिन्छ। धन्यवाद। त्यसो भएको हुनाले अब हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँ एउटा नमुना माध्यमिक विद्यालयको सहायक प्रशासक पनि हुनुहुन्छ, यहाँ सहप्रशासक पनि हुनुहुन्छ यहाँ, र त्यस्तै गरेर अहिले राष्ट्रिय रूपमा एउटा चाहिँ नि एउटा सन्देशमूलक गीत जुन छनौट भएको थियो, जुन शिक्षा विकास के अरे तथा मानव स्रोत केन्द्रले चाहिँ यहाँले त्यो गरेको थियो, त्यसबाट यहाँ प्रथम पनि हुनुभएको थियो। र त्यो मात्रै होइन, यहाँका धेरै अनुभव
यहाँले साटिसक्नुभयो, जबकि वर्तमान सम्माननीय राष्ट्रपतिसँग सँगै सहकार्य गरेको व्यक्तित्व आज मिथिला नेपाल टेलिभिजनसँग म पनि सँगै बस्न पाएँ। यहाँसँग मैले आफूलाई पनि अलिकति भाग्यशाली नै मान्नुपर्छ र मानेको पनि छु। अब यस्तो व्यक्तित्व यहाँ आउँदै गर्दाखेरिमा मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो शिक्षा बहसलाई यहाँ के सुझाव दिँदै जान चाहनुहुन्छ र यो कसरी सञ्चालित होस् र भएको यहाँ हेर्न चाहनुहुन्छ? हस्, धन्यवाद। महत्त्वपूर्ण समय यहाँले पनि दिनुभयो, यहाँलाई पनि धन्यवाद छ। र मिथिला टेलिभिजनबाट जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, यतिन्जेलसम्म धैर्यताका साथ हेरिरहनु भएको छ। र मिथिला टेलिभिजनमा म प्रवेश गरिरहँदा, यहाँहरूसँग अनौपचारिक छलफल गरिरहँदा सुरुवाती चरणमै यहाँहरूसँग प्रभावित भएको छु। हामीले खोज्ने भनेको माध्यम कसरी बन्ने, हजुर, सकारात्मक माध्यम कसरी बन्ने, हामी केही कुराको पनि तथ्य प्रमाणित गर्ने गरी भन्दा यस्ता राम्रा भएका कुराहरूलाई कसरी माध्यमको रूपमा अगाडि लिएर जाने र सधैँका लागि सबैका लागि कसरी तरङ्गित हुन सकिन्छ भनेर जुन यहाँहरूले एउटा सपना देख्नु भएको छ, त्यो सपना एउटा महत्त्वपूर्ण सपना छ। हामी भन्ने गर्छौँ हरेक कुरा पुरा हुनको लागि सपना देख्नै पर्छ। र यहाँले जुन सपना देख्नु भएको छ त्यो कुरालाई अगाडि बढ्नको लागि सम्बन्धित तह निकायबाट महत्त्वपूर्ण सहकार्य होस् र यहाँहरूले पनि सधैँ अगाडि बढ्दा हामी सञ्चार माध्यम अब कस्तो हुनुपर्दछ भने हामी पछाडि लाग्नुपर्छ। हजुर, पछाडि लागेर जो क्षेत्र जहाँ असफलता प्राप्त भएको छ ती व्यक्तिहरूलाई अगाडि बढाउनु पर्यो, सफलतामा लिएर जानु पर्यो र त्यही दर्शनमै यहाँहरू प्रभावित भएको जस्तो मलाई विश्वास लाग्छ। र अघि मैले यहाँहरूलाई भने जस्तै र सुरुवातमा मैले कुराकानी गरे जस्तै सबभन्दा पहिला हामीसँग भनेको महत्त्वपूर्ण कुराहरू हाम्रो लक्ष्य के छ, हामीले उद्देश्य के लिएका छौँ, त्यो उद्देश्य अनुसारको रणनीति निर्माण गरिएको छ कि छैन, यी कुराहरूलाई हामीले सर्ट भाषामा भन्ने गर्छौँ भिजन, मिसन, अब्जेक्टिभ, स्ट्राटेजी कुराहरू हामीसँग छ कि छैन। ती कुराहरूलाई कार्यान्वयनको तरिकाले अगाडि लिएर जाँदै शास्त्रमा भनिए जस्तै कार्य गर्ने, फलको आशा नगरिकन यदि हामी अगाडि बढ्ने हो भने एकदम सफल हुन सक्छौँ। र यहाँको टेलिभिजन पनि सामाजिक रूपमा परिवर्तन ल्याउने विषयमा सधैँका लागि सबैका लागि मान्छेको मनमुटुमा बस्नको लागि जुन तरिकाले यहाँहरू लाग्नु भएको छ त्यसलाई यहाँले हामी कहिले फल प्राप्त गर्छौँ भनेर होइन, कर्म कसरी सकारात्मक ढङ्गले पुरा गर्न सकिन्छ भन्ने तरिकाले लाग्नुहोस्, तपाईँहरू पक्कै सफल हुनेछ र तपाईँहरूलाई सफलतामा पुर्याउन हामी जस्तो युवा जनशक्ति पनि यहाँहरूको साथमा छ भन्ने विश्वास म दिलाउन चाहन्छु। पक्कै पनि। अब यति भनिसकेपछि कम्तीमा पनि एउटा युवाले एउटा बत्ती बाल्दिएको, उज्यालोको लागि बत्ती बाल्दिएको हामीले आजबाट महसुस गरेका छौँ। अब हामी यो बत्तीलाई सदाको लागि बलिराख्ने वातावरण बनाउने छौँ र यसलाई पक्कै पनि हामी यसलाई निम्न दिने छैनौँ। यो यहाँकै अगाडि हाम्रो यो त चाहिँ शुभेच्छा यहाँ अगाडि मैले प्रस्तुत गरेँ नै। अब आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आजको यो छलफल विशेष गरेर शिक्षा बहससँग सम्बन्धित र एकजना अत्यन्त कर्मशील र सृजनशील युवा नेतृत्वबाट हामीले शिक्षा बहसमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ। यहाँहरूले आजको बहस पक्कै पनि हामीलाई पनि लाग्यो सधैँको भन्दा अलिक फरक खालको छ। यहाँहरूलाई कस्तो महसुस भएको छ? यस्ता युवा पङ्क्तिहरू, युवा व्यक्तित्वहरूको विचारलाई समाजमा सम्प्रेषण गर्नको लागि पक्कै पनि तपाईँ हामीले थोर बहुत कष्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको के भने यस्ता भावनाहरू जुन यहाँ व्यक्त भएका छन् यी भावनाहरूलाई समाजमा पुर्याउनको लागि यहाँहरूले यो हाम्रो युट्युबबाट, युट्युब भनेको यो टेलिभिजनबाट एकपटक प्रसारित हुन्छ दर्शक महानुभावहरू, फेसबुकबाट पनि एकपटक प्रसारित हुन्छ, तर युट्युबमा सङ्कलित जुन हाम्रो त्यो एउटा विषयवस्तु हुन्छ त्यो विषयवस्तु सदाको लागि हुन्छ र त्यो सदाको लागि रहने विषयवस्तुलाई र यो भनाइलाई यहाँहरूले के गरिदिनुपर्छ भने समाजमा पठाइदिनुपर्छ, जसको प्रभाव समाजमा पर्ने गर्छ। त्यसको लागि यहाँहरूलाई मेरो एउटा आग्रह छ, कति पनि अल्छी नमानिकन र झन्झट नमानिकन हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो युट्युब सब्सक्राइब गरिदिनको लागि युट्युब ठेगाना हो www.mtvnepal4k। यहाँहरूले www.mtvnepal4k गुगल र क्रोममा गएर पनि यहाँहरूले चाहिने
खोज्न सक्नुहुन्छ र सिधै हामीले यहाँहरूलाई चाहियो भने हाम्रो चाहिने यो मिथिला नेपाल टेलिभिजनको स्क्रोलमा पनि हाम्रा नम्बरहरू छन्, यहाँहरूले सिधै हामीलाई फोन गरेर सोध्नुभयो भने पनि हामीले हाम्रो युट्युब ठेगाना पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। यो हामीले बाचा गरेका छौँ र यस्तै कार्यक्रमहरूमा पुनः भेट हुने बाचाका साथ म अहिले यो प्रस्तुता हिराबहादुर थापा यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि सबैलाई हाम्रो आग्रह छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र स्वस्थ रहनुहोस्। हाम्रो यो मिथिला नेपाल टेलिभिजनको आग्रह र अनुरोध पनि छ। हामी यो किन पनि भनिरहेका छौँ भने आदरणीय दर्शक महानुभावहरू, अहिले पनि कोरोना व्यवस्थित भएको छैन, कोरोनाको त्रासमुक्त भएको अवस्था होइन, अझै वृद्धि भएको अवस्था छ। तर सुरक्षित तपाईँ आफू रहने हो, सुरक्षित रहनको लागि यहाँहरूले जुन सरकारले तोकेका मापदण्डहरूको परिपालना गरिदिनु होला। विरोध गरेर मात्रै केही पनि हुँदैन। तपाईँ कतिको सहभागी हुनुहुन्छ, तपाईँको क्रियाकलाप कस्ता छन्, त्यसमा भर पर्ने कुराहरू हुन्। यो भएन, त्यो भएन भनेर चाहिँ हामीले नभएका कुरा मात्रै होइन, मैले के गरेँ भनेर पनि एकचोटि तपाईँहरूले पनि मनन गर्नुपर्नेछ। आदरणीय दर्शक महानुभावहरू, म यति भन्दै यहाँहरूबाट पुनः भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद हिरा सर।